Namaste, welcome to my channel. So, as a video, I'm going to do a Nepali film Neerphool ko trailer reaction. Garna gairaheko chu, Daya Hang Rai, Jigme, Chhyoki, Ghising, ra Budhi, Tamang main character ma chan. So, let's start the trailer. Cello production. Pinjavadilai, Shabru Veshi Bata, helicopter like Kathmandu lagesa. Pinjavadilai ferry lagare? Sarkar le lagesa. Jan namro upachar paune bhayo. Bani thulo samasya ma parek rahechin. Aba yesto samasya pare bhane ta swabhavik pare ni. Chhori katro cha? Chhori ta yatrai cha. Thewa ma chenjorang. Swarla ma ra chhori ghar aaye bika? मेरे छोरी रे बुढी हराए आज बस्दै गर म बुझ्छु जसैले पनि यो कुरा थाहा पाउनु भएन विशेष गरी मिडियाले छिछि क ए पाङसाङ भन्ने ठाउँ त मलेसिया पर्दो रहेछ हैन मलेसिया त काम गर्न गएको हो अब एक जना बच्चाको पछि पछि लाग्न हामी राज्यको कुन चाहिँ अंग हो र भाइ यतिका मान्छे मरिरा बेला हराएको मान्छे खासै प्रायोरिटीमा हुन्छ दुई दिन भयो मैले आएको कति पैसा चाहिन्छ भिख मागेर दिन्छु मलाई मेरो छोरी चाहियो कुरेछु आजकल भन्दा पनि धेरै वर्ष भइसक्यो कबड्डी पछि चाहिँ ट्रेन्ड नै आइसकेको छ एकदमै पहाड भन्दा पनि हिमालयन भेगतिर चाहिँ एकदमै फिल्महरू सुट गर्न थालेको छ एकदमै राम्रो राम्रो सिन के एकदम अब नेपाल त नेचुरली ब्युटिफुल छ अनि जुन त्यो हिमालपट्टिको दृश्यहरू चाहिँ आजकलको नेपाली फिल्ममा बढी देखिनु पाइन्छ या यो मुभीमा पनि त्यस्तै रहेछ हिमाली पहाडी भन्दा पनि एकदम माथितिर के भन्छ लेख भन्छ होइन त्यस्तै हिमालीतिर हिमालको ठाउँतिर सुट गरेको रहेछ एकदमै राम्रो छ क्यामेरा वर्क एकदम राम्रो सिनहरू देखाएको रहेछ ट्रेलर एकदमै राम्रो थियो अलिकति त्यस्तो दुःख लाग्ने खालको कथा रहेछ जहाँ चाहिँ बुढाबुढी स्ट्रगल गरिरहेछ आफ्नो बच्चालाई खोज्नको लागि र या तर अब सुरुमा चाहिँ त्यो ट्रेलर सुरु भएपछि दयाङ राईको वाइफले चाहिँ आफ्नो बुढालाई अरूको बुढासँग कम्पेयर गरिरहेछ अरूले घर बनाइसक्यो तिमी चाहिँ भेडा चराउँदैमा ठिक त्यस्तो त्यस्तो भनेर सो यो चाहिँ अलिकति हाम्रो सोसाइटीको वास्तविक कथा नै हो कि छोरी मान्छेले चाहिँ के गर्छ भने जहिले छोरा मान्छेलाई चाहिँ छोरा मान्छेबाट चाहिँ धेरै नै एक्सपेक्ट गर्छ क्या त्यो चाहिँ अलिकति धेरै त्यस्तो गर्नु भएन जस्तो लाग्छ मलाई किनकि जे छ त्यहीमै खुसी हुनु सिक्नुपर्छ कहिले कहिले चाहिँ छोरा मान्छेलाई एकदमै धेरै बर्डन पनि हुन्छ कि किनकि अब आफ्नो
वाइफले भनेर आउँछ, यो अरूसँग कम्पेयर गरेर आउँछ. म चाहिँ यसमा के भन्छु भने, छोरी मान्छेले पनि आफैले गर्नु खोज्यो भने, गऱ्यो भने सक्छ कि. र स्टोरी चाहिँ एकदमै दुःख लाग्दै रहेछ फिल्मको. के अब त्यो सरकारी कार्यालयहरूको अलिकति वास्तविकता पनि देखाएछ. एकदमै गाह्रो हुन्छ कि कुनै एउटा सरकारी काम गर्नु पऱ्यो भने. आज हुने काम पनि हप्ता महिनाउ लाग्छ. एउटा राम्रो हाम्रो समाजको राम्रो कथा, हाम्रो कथा समाजको कथाको राम्रो उदाहरण रहेछ यो फिल्म चाहिँ. मलाई त्यस्तो लाग्यो, एकदमै राम्रो छ. अनि दया हाङ राईको एक्टिङ चाहिँ नि अब त्योसँग चाहिँ केही कम्पेयरै गर्न सकिँदैन कि. जहिले पनि सदाबहार राम्रो छ कि. त्यही हो, अब राम्रो छ. नायिका चाहिँ एकदम नयाँ हुनुहुँदो रहेछ, थाहा नै छैन, नाम पनि अलिकति गाह्रो रहेछ. त्यसपछि बुद्धि तामाङ त मैले ट्रेलरमा देखिनँ हौ, देखिनँ मैले. या आजको रियाक्सन चाहिँ यतिमै समाप्त हुन्छ. र यो ट्रेलर चाहिँ एकदमै राम्रो छ, फिल्म पनि एकदमै राम्रो छ भन्ने मलाई लागिरहेछ. र यो फिल्म चाहिँ मार्च 20 चैत्र 7 रिलिज हुन आँट्यो रहेछ नेपालका सबै फिल्म हलहरूमा. र गएर हेरिदिनु होला, नेपाली फिल्मलाई सपोर्ट गर्नुहोला. जुन यस्तो खालको स्टोरीलाई त सपोर्ट गर्नुपर्छ, किनकि यसले चाहिँ सोसाइटीमा अवेरनेस पनि फैलाउँछ कि. लाइक नेपालको के भन्छ त्यसलाई, एउटा ब्याकग्राउन्ड हुन्छ नि, एउटा सोसाइटीको ब्याकग्राउन्ड ठुलो पर्दामा उतारेको छ. यति भन्दै आजको भिडियो म यहीँ समाप्त हुन्छ. तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने कृपया मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला. यति भन्दै म भिडियोबाट बिदा चाहन्छु. बाई. निरफुलको प्रड्युसरहरूमा हुनुहुन्छ, निरफुलको निर्माताहरूमा पर्नुहुन्छ दीपक श्रेष्ठ युकेबाट, माया केसी युएईबाट, उदय लामा जापानबाट, चन्द्रमाया लामा इजरायलबाट, दिनेश लामतरी मगर कोरियाबाट, अजित मान तामाङ, डिजेस श्रेष्ठ तेन्जिङ सोनम लामा नेपालबाट, र को प्रड्युसरमा पर्नुहुन्छ गणेश थापा, अशोक थापा, बिके श्रेष्ठ नेपालबाट र इन्द्र तामाङ युएसएबाट.